राष्ट्रीय खेल खेलना पड़ता है पंजाब जीवनमा सहजता आउला उहाँहरूको जीवनमा दैनिकीमा परिवर्तन आउला भन्ने मैले सोच लिएको छु र हाम्रो माननीय मन्त्रीज्यू मान्यज्यू यसलाई चाहिँ हजुरले जोडबाट गरिराख्नु अब केही चाहिँ अब अझै हुन जस्तो अब सडकको बारेमा चाहिँ मैले भनिराखेको छु त्यसको अब के आउँछ यसको चाहिँ सबै आइसकेका छैन अब 9-10 गतितिर यसबारेमा छलफल हुन्छ पर्यटनको चाहिँ भइसक्यो त्यो आइसक्यो त्यस हुनाले अब पर्यटनमा एकदमै कम पर्यो र सडकमा चाहिँ हामीले भनिराखेको छौँ कति पर्छ खास गरी अहिले नीतिगत हिसाबले अब सङ्घले चाहिँ प्रदेश जोड्ने दुईवटा प्रदेश जोड्नेलाई गरी चाहिँ जोड दिएको छ र त्यस्तै प्रदेशले चाहिँ जिल्ला दुईवटा जिल्ला जोड्ने र स्थानीय सरकारले स्थानीय चाहिँ सडकहरूलाई चाहिँ हेर्ने भन्ने कुरा नीतिको रूपमा चाहिँ अहिले पास गरिसकेका छन् त्यसो हुनाले पनि अलिकति चाहिँ जिल्लामा यो सडकहरू अलिक कम परेको स्थिति पनि त्यो हो श्री अपाङ्ग सङ्घले दिएको समन्वय तथा प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा मेची जिल्ला बेनी नगरपालिका वडा नम्बर 5 पोते सानो बगुवा खोला स्थित श्री बाल जागिर आधारभूत विद्यालयको नवनिर्मित बौद्धिक अपाङ्गता छात्रावास भवन म गोकुल घिमिरे व्हील चेयर प्राविधिकलाई म हार्दिक अनुरोध गर्दछु वर्षा मैदानभन्दा पनि आफै जान सक्नुपर्छ त्यस्तो खालको एउटा अपराध मैत्री विद्यालयहरूको हामी आशा गरौँ यो बिल्डिङलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्ण मानवहरूलाई यथाङ्ग सङ्घ नाइतीको तर्फदेखि भेट्दै भवन निर्माणको आर्थिक प्रतिवेदन त्यस्तो गर्नुभएको भएको छ गर्नको लागि ऐन बनाउनुको लागि कानुनहरू बनाउनुको लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सुरु गरिसकेको छ भर्खरै पनि हामीले अपाङ्गता क्षेत्रका वर्गका चाहिँ सम्पूर्ण अभाव अधिकारको लागि उहाँहरूलाई सुविधा र उहाँहरूलाई जुन खालको चाहिँ राज्यले बुझाउनुपर्ने दायित्व हो त्यसको बारेमा चाहिँ एउटा ऐन बनाउने काम पनि त्यो सिद्धाइसकेको छ र अर्को दुर्गम क्षेत्रका जुन महिलाहरू जुन सुत्केरी हुने बेलामा विभिन्न कारणले चाहिँ उहाँहरू हस्पिटलमा गएर चाहिँ सुत्केरी हुन नसक्दा आफ्नो ज्यान जाने स्थिति छ र त्यसको लागि एरो बसको अथवा हेलिकप्टरबाट उहाँहरूलाई चाहिँ जुन ठाउँमा चाहिँ उहाँहरू जुन खालको समस्यामा पर्नु भएको छ उहाँहरूलाई सुगम र हस्पिटलहरूमा ल्याएर के भन्छ मज्जन लगाउने व्यवस्था गर्नको लागि हेलिकप्टरबाट उहाँलाई चाहिँ ल्याउने एयरबसको लागि पनि व्यवस्था गरिसकेको छ र त्यस्तै किसिमबाट अपाङ्गता भएका ज्येष्ठ नागरिक जुन समाजमा पछि परेका वर्गहरूको हक अधिकारको लागि उहाँहरूलाई चाहिँ विभिन्न चाहिँ सहयोग गर्नको लागि अनुदान दिनको लागि सरकारले केही बजेटहरू व्यवस्था गरेको छ तर पनि जति गर्न सकेका छैन तर पनि राज्यको तर्फबाट संवेदनशीलबाट कम्प्युटर ल्याएको छ र हामीले उहाँहरूको मागलाई पुरा गर्नको लागि हामी सदैव प्रयत्न गर्छौँ।